तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म पछि बोल्छु सब खेला परेको थियो सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा सब पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध महाशाखा को एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जो जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोङ्गोबुमा हामीलाई जानकारी आएको अन्दाजी 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो अपरेसन भनेर राख्यो इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर सब अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो र त्यस पश्चात हामीले यो अपराध महाशाखा र परिसरको टिम को चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युमेनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ एउटा लास भेटिएको कुरा भइहाल्यो अनि तालिम प्राप्त कुकुरको प्रयोग गऱ्यौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ इडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाख्तको लागि र त्यस पछाडि अब यो लास शनाखतमा ठाउँ ठाउँबाट र्युमरहरू आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरू गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो। यहाँभन्दा फर्दर हाम्रो एसएसपी दीपक थापाजीले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। यहाँहरूलाई म के राख्दैछु भने त्यसपछि यहाँहरूले सम्प्रेषण गरेको जुन सूचना थियो शनाखतका लागि त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिने मामा पर्ने नाता पर्नेबाट यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर गोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी रोल्पा रुम्तीगढी गाउँपालिका 7 घर भएर गङ्गबुको एउटा होटेलमा करिब करिब 8 महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तका बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिन्जान भई
संपर्क में रहकर पाइयो जो अभी हमें पकड़ाऊ कुछ सहले राखी सकू रेस पच्चीस बेला बेला भेटना आने अस पच्ची अो अभियुक्त हो फोटो मृतक ने वहाँ को फोटो बड़ फेस आइडी बनाएर फेसबुक में नकली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेगेट फोटोहरु पनि भाइरल गरेको भन्ने बारे पनि अलिकति उहाँलाई त्यो उपरेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ नि एउटा 72 55 सरी 56 44 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन ठाउँबाट कहीँबाट हामीले बरामद गर्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भड्का खान दिएको सँगै कोठा त्यो तीन तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि 3/10 mg चाहिँ मिसाएर खान दिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अन्डकोषमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अन्डकोषैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईवटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिड एकातिर त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि सबको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिब करिबको कुरा छ। त्यहाँ जुन चाहिँ हाम्रो जो अपरेसन र जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरी लिए त्यसपछि अर्को त्यो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला 4 महिना 25 गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्किएको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुटकेसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाइ आमालाई चाहिँ पिठ्यूमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानहरू प्राप्त गरेका छौँ र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेडामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन भिक्टिम सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादान्यतमा समन्वय टेक्निकली पनि छ फिजिकली पनि इस्टाब्लिस भइसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिमी एउटा म्याथ थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरे हौँ भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ हिर्काउन प्रयोग भएको ह्याम्बर जो संवेदनशील अङ्गमा त्यसपछि रगत लटपतिको पन्जा म्याटेसको टुक्रा रगतसहितको घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ त्यो ह्यान्डल चाहिँ त्यो फुटकेको छ त्यो ती थियो र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही
घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर, र सिल्पिङ ट्याब्लेट्स जो पाँचवटाको कुरा छ खोल पनि यहाँ छ, र विभिन्न मोबाइल सेटहरू ल्याई हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ। फेसबुक आइडी उनको चाहिँ फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ, र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक फरक पनि सबै भिडियो पक्रेर प्रयोग गरेर हामीले गरेका हौँ। त्यो बेलामा सोधपुछ गर्ने कुरा र पक्राउ गरेर मुद्दा चलाउने कुरा फरक फरक पाटो भएको छैन, होइन हामी सोधपुछका लागि समातेका छौँ, तिनजना चारजना होइन धेरैजना गरेका छौँ। र त्यसमा अर्को मैले थपिदिन्छु, यहाँले हामीले चारजनालाई समाउनुको पछाडि एकजना महिलाको हात काटिएको अवस्था थियो र त्यहाँ चाहिँ रगत पनि फेला परेको हुनाले स्वाभाविक रूपले त्यो अनुसन्धान क्रममा हामीले क्लियर गर्नै पर्ने विषय। तिन चार वर्ष अगाडिदेखि सुरुमा फेसबुकमा चिनजान भए पश्चात उहाँहरूको बिचमा भेटघाट हुने ऊहरू देखिएको छ, त्यही बाहेक अरू अहिले थप हामीले अब अनुसन्धानकै क्रममा हामीले साथी हुँदैमा प्रेम सम्बन्ध अथवा परिवार भन्ने भन्दा पनि उहाँ चाहिँ पहिले नै म्यारिड महिला हो र उहाँका तिनवटा नानी बाबुहरू छन्, त्यस कारणले अब अरू कुराहरू चाहिँ अब सम्बन्ध के कस्तो थियो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा भयो र हामीलाई चाहिँ त्यो प्रेम आदि कुराहरू भन्ने आइसकेका छैन। पटक पटक भन्ने कुरा चाहिँ त्यति होइन, तर कोठामा आउने जाने भन्ने कुरा हो, त्यो के साथी भएपछि आउने जाने क्रमको विषयलाई हामी अन्यथा अहिले तत्कालले हामीले डिक्लेयर गर्न मिल्ने खालको अवस्था हो जस्तो लाग्दैन। अनुसन्धानमा खुलेका धेरै कुरा यो हामीले प्रारम्भिक यहाँलाई जानकारी गरायौँ, जस्तो अब बोलाएर आए के गरेर आए भन्ने कुरा, यो सबै अब फर्दर इन्भेस्टिगेसन अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन कुरा यहाँलाई राख्यौँ कि हामी अहिले प्रारम्भिक अनुसन्धानकै कुरामा छौँ। अहिले हामीले जति कुराहरू यो इभिडेन्सहरूले उहाँहरूलाई चाहिँ जोडायो त्यो जोडाएको कुरामा दुई मत रहेन, अभियुक्त उहाँ नै हो भन्ने कुरामा यहाँ दुई मत छैन, किन टेक्निकल्ली पनि स्थापित भएको छ र अभियुक्तका जुन पर्सनल बिलोङ्गिङ्स पनि त्यो वारदात स्थलमै चाहिँ बरामद भएको अवस्था छ भने त्यसमा दुई मत रहेन। अरू सम्बन्ध के कस्तो थियो, के कुन कुराहरूले रिस उठ्यो भन्ने विषयहरूमा एउटा जुन चाहिँ फेक आइडीको कुराहरू र त्यसको माध्यमबाट ब्ल्याकमेल गरेको भन्ने कुराहरू उहाँको अहिले भनाइ छ, त्यो बाहेक फर्दर कुराहरू चाहिँ पछि खुल्दै जान्छ। केटाले केटीको नाममा फेक आइडी बनाएर केटीको नाम र उसको फोटो राखेर गराएको अवस्था हामीले अनुसन्धानमा पनि खुलेको छ। खेला